हुन्छ सर। आज हामी यहाँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सेन्ट्रल कमिटी, सब डिभिजन कमिटी, टाउन कमिटीका जति पनि अभाइलेबल साथीहरू लिएर हामीले यो दुई तिन दिन अगाडि नै यो हामीले मिलाएका थियौँ। आज डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई नै एउटा थ्रु डिस्ट्रिक्ट म्याजिस्ट्रेट अनरेबल चिफ मिनिस्टरलाई हामीले एउटा लेटर लेखेका छौँ। त्यो लेटरको कन्टेन्ट चाहिँ के हो भने क्रिमिनल प्रोसिड्युर कोडमा प्रोभिजन छ यस्तो किसिमको हिनस क्राइम हुँदाखेरि चाहिँ इन्स्टन्सेसहरू पनि छ कति ठाउँमा र एउटा स्पेसल कोड कन्स्टिट्युट गर्छ। स्पेसल कोड कन्स्टिट्युट गर्दाखेरि चाहिँ त्यहाँ के हुन्छ भने स्पेसल प्रोसिक्युटरलाई अपोइन्ट गर्छ र यस्तो किसिमको केस चाहिँ जति चाँडोभन्दा चाँडो त्यसमा एउटा फैसला दिइहरिकन अक्युजलाई कल्प्रिटलाई एक्जेम्पलरी पनिसमेन्ट दिन्छ र हामीले त्यही एउटा प्रेयर गरेर मुख्यमन्त्रीलाई चिठी लेखेका छौँ। त्यो चिठी आज डिस्ट्रिक्ट म्याजिस्ट्रेटको जग्गामा उहाँलाई हिजो नै एडिएम डेभलपमेन्टलाई उहाँले यहाँनिर अफिसमा एकछिन बसिदिनु उहाँहरू आउँछ भनेर हामी यहाँ आएर यो दिएका छौँ र उहाँले डिभिजनल कमिसनरलाई फरवर्ड गरे होइन चिफ मिनिस्टरकोमा पुग्छ। तर साइड बाई साइड हामी अर्को पोलिटिकली पनि यसलाई अप्रोच गरेर जति सक्दो यो केस चाहिँ सायद नर्थ बेङ्गलमा फर्स्ट टाइम हुन्छ होला यदि सरकारले स्पेसल कोड कन्स्टिट्युट गरेर हामीले लेख्नु त 6 महिनाभित्रमा भनेको छौँ तर त्योभन्दा पनि अझ छिटो गर्नु सक्यो भने चाहिँ राम्रो हुन्छ। र अहिले एडिएमकोबाट हामीले एउटा कुरा चाहिँ के जान्नमा आयो भने चार्जसिटको लागि चाहिँ अहिले पोस्टमार्टम रिपोर्ट पनि पुलिसकोमा आइपुगेको छैन। त्यसपछि सिएफएसएलको रिपोर्ट्सहरू थुप्रो हुन्छ तर जेसुकै भए पनि हाम्रो समग्रमा चाहिँ के हो भने यो केसको चाहिँ चाँडो भन्दा चाँडो फैसला गरिहेरिकन कल्प्रिटलाई चाहिँ एउटा म्याक्सिमम् पनिसमेन्ट दिएको हुनुपर्छ भनेर हामीले आफ्नो यहाँ एउटा याददाश्त दिनुको लागि आएको छौँ। हुन्छ थ्याङ्क यू सर। मेमोरेन्डम हामीलाई एउटा कपी होइन।